निर्देशक निश्चल बस्नेतले जेठको पहिलो साताबाट फिल्म दिमाग खराबको छायङ्कन सुरु गर्ने तयारी गरिरहेका छन् यो फिल्मका लागि उनलाई नायक दयाङ राईको समय चाहिएको छ तर निर्देशक रामबाबु गुरुङ पनि फिल्म डिग्री माइलाको छायङ्कन सुरु गर्न चाहन्छन् यदि रामबाबुले यो फिल्मको छायाङ्कन सुरु गरे भने निश्चलले केही समय कुर्नुपर्ने हुन्छ रामबाबुलाई निश्चलले आग्रह गरेपछि रामबाबुले केही महिनापछि मात्रै डिग्री माइला निदर्शन गर्ने निर्णयमा पुगे किनकि उनले निर्माण गरेको फिल्म जारीले बक्स अफिसमा धुम मच्चाइरहेको छ नायक दयाहाङ राईको वैशाख एक गते फिल्म बिए पास र जारी रिलिज भए तर फिल्म रिलिज भइरहँदा वा यसको प्रमोशनको क्रममा दया फिल्म नाङ्गो गाउँको छायङ्कनको लागि काभ्रेमा थिए त्यसैले उनले यी दुवै फिल्मका लागि निकै गाह्रोसँग समय मिलाए निर्माता किरण नेपालीले द्वायालाई फिल्म हात्ती छापमा साइन गरेको केही महिना भइसक्यो फिल्म नाङ्गो गाउँको छायाङ्कन सकिएपछि उनी आफ्नो फिल्मको छायाङ्कन सुरु गर्न चाहन्छन् तर निश्चलले फिल्म दिमाग खराबको छायाङ्कन सुरु गर्ने भएपछि उनको योजनामा ब्रेक लाग्न सक्छ यी त दयाहाङ्का तयार हुने क्रममा रहेका फिल्म हुन् रामबाबुले फिल्म कबड्डी पासलाई पनि निर्देशन गर्ने तयारी गरिरहेका छन् गत वर्ष चारवटा फिल्म हिट दिएका दयाहाङको यो वर्षको सुरुवातमै जारी सुपर हिट भइसकेको छ दयाको लाइनअप हेर्दा कुनै पनि फिल्म असफल होला भनेर सोच्न सकिँदैन फिल्म लुटमा काम गरेपछि दयाहाङको फिल्म क्षेत्रमा एकाएक उदय भएको हो यो बीचमा उनले नायक आर्यन सिग्देल र जीवन लुइटेलको चक्लेटी अनुहारसँग केही वर्ष प्रतिस्पर्धा गरे फिल्म मेरो एउटा साथी छमा आर्यन सिग्देल मुख्य नायक भएर काम गर्दा दया सहायक कलाकार थिए तर यो एक दशक सकिएर अर्को दशक सुरु हुँदै गर्दा आरएन बक्स अफिसमा सङ्घर्ष गरिरहेका छन् भने दयाहाङ राई सुपरस्टार बनिसकेका छन् आरएन र जीवनपछि दयाङको प्रतिस्पर्धी अनमोल केसी प्रदीप खड्का पल शाह जस्ता चकलेटी नायकहरूसँग सुरु भयो तर सत्तरीको दशक सकिएर असीको दशक सुरु हुँदा दयाङ राईको पछि पछि फिल्म दौडिरहेको छ आजको दिनमा चकलेटी नायकहरू बक्स अफिसमा सङ्घर्ष गरिरहँदा दयाङ राईले दर्शकलाई फिल्मको स्वाद नै फेरिदिइसकेका छन् गत वर्ष रिलिज भएको कबड्डी चार दुई नम्बरी के घर केडेडा फुलबारी र यो वर्ष रिलिज भएको जारीको कथावस्तु हेर्दा अब फिल्म क्षेत्रमा काल्पनिक कथा होइन आफ्नै समाजको कथा बिक्छ भन्ने पुष्टि भइसकेको छ यो दयाङ राई र रा उनको टिमको कथा भन्ने शैलीले आएको परिवर्तन हो यसो भनिरहँदा दयाहाङ राई एक्लै सफल भएका भने पक्कै पनि होइनन् नेपाली फिल्मका चक्लेटी नायकहरू एकल रूपमा अगाडि बढिरहँदा दयाहाङ राईसँग बलिउड टिम छ रामबाबु गुरुङ उपेन्द्र सुब्बा जस्ता आर्गनिक कथा भन्ने मिकर उनका मुख्य सारथी हुन् साथमा उनीसँगै निश्चल बस्नेत दिपेन्द्र के खनाल दिपेन्द्र लामा जस्ता दर्शकले पत्याएका निर्देशकको साथ छ जसको कथा र दिमागमा दयाहाङ राई आफ्नोपन झल्कने अभिनय गर्छन् र दर्शकलाई यस्तै फिल्म हेर्ने हुटुटी बढाइदिन्छन् पछिल्लो परिस्थिति हेर्ने हो भने नेपाली फिल्मले अब केही वर्ष दयाहेङ राईको पछि पछि दौडनुको विकल्प नै छैन किनकि जारी जस्तो सामान्य कथामा उर्लिएको भेल हेर्दा दयाहाङ राईसँग दर्शकको आत्मीयता बोलियोसँग गाँसिसकेको छ दया फिल्मी पर्दामा जस्ता छन् बाहिरी दुनियाँमा पनि त्यस्तै छन् यसैले दर्शकले पर्दामा दयाको अनुहारमा आफ्नो समाज वेशभूषा कला संस्कृति र भाषा भेट्छन् कृत्रिम दुनियाँबाट आफूलाई अलग्गै राखेका कारण पनि दया र उनका फिल्ममा दर्शकको मन बसेको हो यसलाई एकैचोटि हटाउन र चक्लेटी नायकहरूलाई सहज भने पक्कै देखिँदैन